इन्डियाबाट नेपाल पैसा पठाउन चाहनुहुन्छ र इन्डियाबाट नेपाल हामी गर्न चाहनुहुन्छ भने आजको यस भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ, किनभने आजको यस भिडियोमा म तपाईँहरूलाई एकदमै बिल्कुल तपाईँहरू फ्री रूपमा नै इन्डियाबाट कुनै पनि शुल्क नतिरिकन पैसा पठाउन सक्नुहुन्छ नेपालकै शुल्कको दरमा। अब म तपाईँहरूलाई इन्डियाबाट नेपाल आइएमई कसरी गर्ने यो जानकारी गराउन गइरहेको छु। तपाईँहरूले विदेशबाट अथवा इन्डियाबाट आइएमई गर्नको लागि चाहिँ तपाईँहरूले आफ्नै मोबाइल ब्याङ्किङ हुनुको जरुरी छ। तपाईँहरूले आफ्नो मोबाइलमा पैसा लोड गरेर सजिलो तरिकाले तपाईँहरूले इन्डियाबाट पैसा पठाउन सक्नुहुन्छ। जस्तै मैले यहाँनिर एनआइसी एसियाको जुन एप्लिकेसन छ त्यो चाहिँ ओपन गरेँ। तपाईँहरूले पनि आफ्नो जुन मोबाइल ब्याङ्किङ गरेको जुनसुकै ब्याङ्कको पनि तपाईँले एपलाई ओपन गर्नुहोला। त्यसरी तपाईँले के गर्नुहोला भने तपाईँले आइएमपिए गर्न सकिन्छ यहाँबाट है। तपाईँको खातामा पैसा हुन जरुरी छ, त्यसपछि तपाईँको साथीहरूको आइएमपिए गर्न सक्नुहुन्छ। तपाईँको गाउँ घरमा बसेको व्यक्तिहरूलाई जसो पनि तपाईँले आइएमपिए गर्नको लागि सजिलो यहाँ देख्न सक्नुहुन्छ। तपाईँ यो ठाउँमा आउनुभयो भने तपाईँलाई आइएमपिए नगद राखौँ भन्ने यो अप्सन आउँछ र तपाईँको खाता नम्बर पनि माथिल्लोपट्टि सो हुन्छ। र अब तपाईँ कति पैसा पठाउन चाहनुहुन्छ तपाईँले यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले हजारभन्दा माथि पठाउने हो, तपाईँले हजारमा सेलेक्ट गरेर तपाईँले यहाँनिर कममा थप्न सक्नुहुन्छ। जस्तै यहाँनिर यति गरेपछि 11,000 भयो, त्यस्तै गरी तपाईँले यहाँनिर बढाउँदै गयो, कसैले 19,000 पठाउने हो अथवा तपाईँ कसैले अब 20,000 पठाउने हो भने तपाईँले यसरी थप्दै यहाँ तपाईँले पठाउन सक्नुहुन्छ। जस्तै 20,000 कुरा गरौँ। त्यस्तै गरी आइएमपिआइडी भनेको छ, आइएमपिआइडी भनेको मतलब तपाईँको कुन व्यक्तिले पठाउन चाहनुहुन्छ त्यो व्यक्तिको मोबाइलमा चाहिँ ओटिपी जान्छ। त्यो ओटिपी जानको लागि चाहिँ तपाईँहरूले यहाँ फोन नम्बर लगाउनु पर्ने हुन्छ। जस्तै म फर एक्जाम्पलको लागि 98 03 11 86 30 भनेर यसरी यो नम्बर लगाइदिएँ। तपाईँहरूले जुन व्यक्तिलाई पैसा पठाउने हो त्यो व्यक्तिको मात्रै तपाईँले यहाँ मोबाइल नम्बर लगाउनु होला। मोबाइल नम्बर झुक्किन सकिन्छ, त्यही कारणले गर्दाखेरि तपाईँले राम्रोसँग चेक गरेर मोबाइल नम्बर लगाउनु होला। त्यसपछि यहाँ ठिक छ भन्ने ठाउँमा अथवा यो सुक्यो भन्ने ठाउँमा तपाईँले क्लिक गर्नुहोला। त्यसरी तपाईँको यो पैसा चाहिँ प्रोसेसिङमा हुन्छ। त्यो पछाडि तपाईँको यहाँ प्रोसेसिङ भइसकेपछि तपाईँको यहाँनिर बताउँछ तपाईँको खाता नम्बर, त्यसपछि तपाईँले पठाउनु लागेको पैसा, त्यस्तै गरी तपाईँको जुन व्यक्तिलाई पैसा पठाउन चाहनुभएको छ त्यो व्यक्तिको फोन नम्बर सो हुन्छ। यसमा तपाईँको ओटिपी हुन्छ, त्यो ओटिपी जान्छ र त्यस पछाडि त्यो ओटिपी दिने बित्तिकै मात्रै पैसा निस्छ। र अब पर्पज के कारणले पठाएको त्यो, त्यसपछि तपाईँको जिरो चार्ज, यानि कि तपाईँलाई कुनै पनि चार्ज लागेन। इन्डियाबाट पठाउनुहोस् चाहे तपाईँ विदेशबाट पठाउनुहोस् तपाईँलाई कुनै पनि जिरो चार्ज लाग्छ। त्यसपछि तपाईँ अघि बढ्नुहोस् म लगाउनुहोस् र अघि बढ्नुहोस् म लगाएर तपाईँले आफ्नो जुन फोनमा मोबाइल ब्याङ्किङ गर्दाखेरि तपाईँले ट्रान्जेक्सन पिन युज गर्नुभएको थियो त्यो ट्रान्जेक्सन पिन लगाउनुहोस्। जस्ट तपाईँले ट्रान्जेक्सन पिन लगाउने बित्तिकै के हुन्छ भन्दाखेरि यो पैसा चाहिँ सरसर्ती जान्छ। तपाईँले ट्रान्जेक्सन पिन लगाएको बित्तिकै तपाईँको पैसा चाहिँ गइहाल्छ। यो तरिकाले तपाईँहरूले विदेशमा बसेर पनि तपाईँहरूले नेपाल पैसा पठाउन सक्नुहुन्छ, त्यो पनि कुनै पनि शुल्क नतिरिकन। सो आजको स्टुडियोमा यहाँलाई मैले बताएको जस्तै गरी तपाईँहरूले फलो गर्नुभयो भने तपाईँहरूले सजिलो तरिकाले आफ्नो खातामा रहेको पैसा नेपाल पठाउन सक्नुहुनेछ आइएमपिएको माध्यमद्वारा। सो आजको यस भिडियो यहाँलाई कस्तो लाग्यो, सो भिडियो लाइक, त्यस्तै गरी च्यानल सब्सक्राइबहरू छ डेफिनेटली च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। आजलाई भने यति नै, हस्त, नमस्ते।